तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एकाएक नागरिकता विधेयक पारे पूर्व राजा ज्ञानेन्द्र शाहले राखे चासो, गरे यति ठुलो घोषणा, राष्ट्रपतिलाई गरे यति ठुलो आग्रह। नागरिकता विधेयक बारे राष्ट्रपति र पूर्व राजा ज्ञानेन्द्र शाहको एउटै धारणा। संक्रमणकालीन न्यायमा सहमति खोज्न बसेको दलहरूको बैठक पनि निष्कर्षविहीन। राष्ट्रपति भण्डारीसँग अध्यक्ष लीको भेटवार्ता, द्विपक्षीय हितका विषयमा गम्भीर छलफल। महाअभियोग छानबिन, चोलेन्द्र शमशेरले मुछेकाहरूलाई बोलाएर संसदीय समितिले कसले के भन्दैछन्। साँझपख एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति भण्डारी बीच भेटवार्ता, नागरिकता विधेयकबारे छलफल। यता भने नागरिकता विधेयकमा मध्यमार्ग, सरकारले आयोग बनाउने, राष्ट्रपतिले प्रमाणीकरण गर्ने। माधव कुमार नेपाल निर्वाचित भएको काठमाडौँ 2 मा ओन्सरी घरतीको नाम सिफारिस। ओन्सरी घरती भन्छन् काठमाडौँ 2 पार्टीको रोजाइ हो, मेरो होइन। आफ्नो पुरानै घरमा एमालेमा फर्किने एकीकृत समाजवादीका नेता कार्यकर्ता माधव कुमार नेपाल एक्लो हुने सङ्केत, पार्टीको अस्तित्व नै सङ्कटमा। एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणाले सत्तारूढ गठबन्धनमा खैरा बैला, एकीकृत समाजवादी चुनावसम्म सकिने। निर्वाचन आचार संहिता संशोधन गर्न सत्तापक्षको माग, असहमति जनाउँदै नेकपा एमाले फेर्यो भाका। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनाव लाग्यो, देश दौडामा व्यस्त। माओवादी र एकीकृत समाजवादी साथै काङ्ग्रेसका कार्यकर्ता भित्राउँदै एमालेमा। र उपेन्द्र यादवलाई बाहिर पठाएर गठबन्धनमा महन्त ठाकुरलाई भित्राउने देउबाको तयारी। नागरिकता विधेयक प्रमाणीकरण भए 98% समस्या समाधान हुन्छ, योगेश कुमार भट्टराईको भनाई। चीनले बन्द गरेका नाका तत्कालै खोलिँदै। दार्चुलामा बाढी पहिरोमा बेपत्ता 10 जनाको अवस्था अझै पनि अज्ञात, खोजी कार्य जारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई गठबन्धनमा सामेल गराउने गरी तयारी थालेका छन्। देउवाले बरु गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टीलाई गठबन्धनबाट बाहिर पठाउन चाहेका छन्। जसपा र लोसपा बीच मधेसमा तीव्र प्रतिस्पर्धा छ। अहिले गठबन्धनमा जसपाका अध्यक्ष उपेन्द्र यादवले 25 सिटको अडान लिएका छन्, तर गठबन्धनका मुख्य घटक नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले भने कुनै पनि हालतमा 10 सिटभन्दा बढी नदिने अडान लिएका छन्। यादवले पनि 25 सिट नदिए अलग हुने चेतावनी दिइसकेका छन्। यादव पछिल्लो समय एमालेसँग सहकार्य गर्ने मुडमा पुगेका छन्। यादवको रणनीति पहिले आएका प्रधानमन्त्री देउवाले पछिल्लो समय यादवलाई भन्दा पनि लोसपाका अध्यक्ष महन्त ठाकुरलाई बढी महत्त्व दिन थालेका छन्। गठबन्धनमा नरहँदा पनि देउवाले लोसपालाई आगामी निर्वाचनमा 3 सिट दिने गरी पार्टीभित्रबाट आन्तरिक निर्णय गराइसकेको स्रोतले दावी गरेको छ। उनले लोसपाका अध्यक्ष महन्त ठाकुर सहित नेताहरू शरद सिंह भण्डारी र राजेन्द्र महतोलाई जिताउने वचन दिएका छन्। यसको पुष्टि धनुषा 3 बाट चुनाव लड्न लागेका राजेन्द्र महतोको क्षेत्रमा काङ्ग्रेसले हेभीवेट उम्मेदवार सिफारिस नगरेसँगै हुन्छ। विमलेन्द्र निधिले प्रत्यक्ष चुनाव नलड्ने घोषणा गरिसकेका छन्। धनुषा 3 मा यसपटक लोसपाका महतो र एमालेकी नेत्री जोली कुमारी महतो बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले गलत नेता र पार्टीलाई भोट दिए देश बर्बाद हुने बताएका छन्। आज बुधबार स्याङ्जामा आयोजित विरत सभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले भोट दिँदा छोरी अन्माय झैँ धेरै सोचेर विचार गरेर दिनुपर्ने बताएका छन्। देशको अवस्था हेर्दा सामान्य देखिन्छ, तर सामान्य छैन। उनले भने 3 दशकदेखि नेपालको राजनीतिमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रका नाममा
सीमित राजनीतिक पार्टीहरूका सीमित नेताहरूले देश र जनतालाई सिन्डिकेटमा बन्धक बनाएका छन्। अध्यक्ष लिङदेनले सरकार जस्तो नभएको र अदालत जस्तो नभएको र सांसद जस्ता नभएको पनि बताएका छन्। केही भ्रष्ट र केही भ्रष्ट न्यायाधीशबाट देश चलिरहेको उनको आरोप छ। चोलेन शमशेर जबरा महाअभियोगका भागीदार हुन् कि होइनन् भन्ने कुरा उनका भनाइबाटै प्रश्न भइरहेको उनले बताएका छन्। उनले आउँदो मङ्सिर 4 मा राप्रपालाई मत माग्दै देश दौडाहामा निस्केको बताउँदै सही पार्टी र उम्मेदवारलाई मत दिई यसपटक राप्रपालाई हेर्न आग्रह गरेका छन्। पटक पटक अरू पार्टीलाई हेरिसकेको बताउँदै यसपटक राप्रपालाई मत दिन उनको आग्रह रहेको छ। कार्यक्रममा केन्द्रीय सदस्यहरू तरुणबहादुर गुरुङ, हिम्मत जङ कार्की र उदय राज पोखरेल, गण्डकी प्रदेशका पञ्चकुमार गुरुङ, पूर्व उपसचिव मधुबहादुर कार्की, भूतपूर्व सैनिक सङ्घका केन्द्रीय अध्यक्ष प्रकाश सङ कार्की, महिला नेतृत्व छमकला कोर लगायतले शुभकामनासहित राप्रपालाई मत दिई विजय गराउन आग्रह गरेका थिए। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नागरिकता विधेयक प्रमाणीकरण भएर लागू भएपछि 98% समस्या समाधान हुने ठकुवा गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र सो पार्टीका अधिकांशले नागरिकता विधेयकको विरोध गरिरहेका बेला सचिव भट्टराई यस्तो धारणा राखेका हुन्। बुधबार सिंहदरबारमा भएको सांसदसँग बालबालिका विषय कार्यक्रममा सचिव भट्टराईले यस्तो बताएका छन्। संघीय संसदबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको नागरिकता ऐन संशोधन विधेयकले अधिकांश नागरिकता सम्बन्धी समस्या समाधान गर्ने उनको भनाइ छ। नागरिकता ऐन संशोधन विधेयकले जन्मसिद्धको नागरिकता भएकाका सन्तानले वंशजको नागरिकता पाउने विषय सुनिश्चित गरेको उनले बताएका छन्। आमा भएको बाबुको पहिचान नभएकाले नागरिकता पाउने, नेपालमा जन्मिएको तर बाबु र आमा नभेटेकाले पनि नागरिकता पाउने विषय विधेयकले सुनिश्चित गरेको सचिव भट्टराईको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी अध्यक्ष राजेन्द्र लिङदेन पछिको दोस्रो वरियतको उपाध्यक्ष बनेर विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र राप्रपा प्रवेश गर्ने भएका छन्। राप्रपा र मिश्र निकट स्रोतहरूले उपाध्यक्षमा सहमति भइसकेको जानकारी दिएका छन्। राप्रपामा प्रवेशका लागि लामो समयदेखि संवादमा रहेका मिश्रले सहअध्यक्षको दावी गर्दै आइरहेका थिए। राप्रपामा हाल 6 उपाध्यक्ष छन्। राप्रपाका 8 जनासम्म उपाध्यक्ष हुन सक्ने व्यवस्था विधानमा गरिएको छ। राप्रपा महामन्त्री भुवन पाठकले मिश्र प्रवेशको घोषणा 1-2 दिनभित्रै हुने बताएका छन्। 1-2 दिनभित्रै यस विषयमा औपचारिक घोषणा हुनेछ। महामन्त्री पाठकले भने मिश्रलाई राप्रपाले काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउनेछ। मिश्रले असोजको पहिलो साता उम्मेदवारी औपचारिक रूपमा घोषणा हुने बताएका छन्। असोजको पहिलो साता उम्मेदवारी घोषणा हुनेछ। मिश्रले भने संविधान दिवसको दिन मिश्रको पुस्तक विचारभन्दा माथि देश सार्वजनिक हुँदैछ, तर त्यसमा संविधानको मुख्य विशेषता संहिता, धर्मनिरपेक्षता र गणतन्त्रमाथि प्रश्न उठाइएको छ। दर्शक महानुभाव, त्यसगरी बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा पनि राखिसकेको छ। प्रहरीले उनी नेपाल आउने बित्तिकै पक्राउ गर्ने सुरुमा छ। 17 वर्षीय नाबालिग बलात्कार गरेको आरोपमा आफू विरुद्ध पक्राउ पूर्जी जारी भए लगतै उनी क्यानको सम्पर्कमा आएका थिए, तर अहिले 7 दिन भइसक्दा पनि उनलाई सम्पर्क नभएको स्रोतले बताएको छ। T20 खेल खेल्न केन्या गएका उनी अहिले कहाँ छन् र के गर्दैछन् धेरै चासोको विषय बनेको छ। सामाजिक सञ्जालमा विभिन्न प्रश्नहरू पनि उठ्न थालेका छन्। यता प्रहरी सन्दीप आउला र च्याप्प समातोला भनेर कुरेर बसेको छ, तर उनी भने चम्का दिँदै केन्याबाट दुवै हानिएका छन्। सन्दीप समयमा नै नेपाल आएर कानुनलाई सम्मान गर्ने बताइरहेको भए तापनि उनी अहिले न क्यानको सम्पर्कमा छन् न प्रहरीलाई नै उनले कुनै खबर गरेका छन्। गत बिहिबार काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिए लगतै क्यानले उनलाई निलम्बनमा राखेपछि केही तनावमा देखिएका सन्दीपलाई प्रहरीले जहाँ भेट्यो त्यही पक्राउ गर्न अनुमति पाए पनि सन्दीप नेपाल नआएका कारण प्रहरी पर्ख र हेरको अवस्थामा पुगेको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका उनी घटना भएको भोलिपल्टै केन्या पुगेका थिए। भदौ 5 गते काठमाडौँको एक होटलमा नाबालिकालाई पुर्याएर पटक पटक बलात्कार गरेको आरोप उनीमाथि लागेको छ। प्रहरीले सन्दीप लामिछाने नेपाल नफर्किएमा इन्टरपोल मार्फत उनलाई पक्राउ गर्ने विषयमा छलफल भइरहेको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बोहराले सन्दीप प्रकरणमा थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। प्रहरीले उनलाई अब पर्खिने समय सकिएको र प्रक्रियागत तरिकाले प्रहरी अगाडि बढिसकेको उल्लेख गरिएको छ। यद्यपि इन्टरपोल मार्फत उनलाई पक्राउ गर्ने तयारी भएको हो त भन्ने प्रश्नमा एसएसपी बोहराले केही बोलेका छैनन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता र सत्य निरूपण सम्बन्धी विधेयक विस्तृत शान्ति सम्झौताको भावना अनुरूप आजै टुङ्गाउन अपिल गरेका छन्। उनले राजनीतिक दलहरू र सरकारवालासँगको गहन छलफलपछि मस्यौदा तयार गरिए पनि बाहिर उठेका हत्या, बलात्कार र मानव अधिकारसँग सम्बन्धित आवाजमा पनि सहमतिका आधारमा सम्बोधन गर्न प्रयास हुनुपर्नेमा जोड दिएका छन्। कानुन, न्याय तथा मानव अधिकार समितिको आजको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भइरहेको छ। बैठकमा अध्यक्ष दाहालले विस्तृत शान्ति सम्झौता कानुनी र संवैधानिक नभई राजनीतिक सम्झौता भएको बताएका छन्। उनले भने यो सम्झौताको मूल स्पिरिट पोलिटिकल अर्थात् द्वन्द्व समाधान गरी देशलाई शान्ति, समृद्धि र विकासतर्फ लैजाने भन्ने उद्देश्यबाट प्रेरित छ। सत्य अन्वय होस्, मेलमिलाप पनि कायम होस् भन्ने मुख्य भाव हो। सत्य पत्ता लगाउने र मेलमिलापको वातावरण बनाउने विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न कोणबाट छलफल भएर हामी आजको बिन्दुमा आएको बताउँदै प्रचण्डले विषयमा कोही पक्ष वा विपक्ष नरहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमणमा रहेको चिनिया जनकाङ्ग्रेसका अध्यक्ष ली चान्सुलाई नेपाल चीनबीच भएका सम्झौतालाई कार्यान्वयनमा लानका लागि आग्रह गरेका छन्। शीतल निवासमा बुधबार आयोजित भ्रष्टाचार भेटवार्तामा आएका अध्यक्ष लीलाई राष्ट्रपति भण्डारीले दुई मुलुकबीच हालसालै भएका सम्झौताहरूलाई कार्यान्वयनमा लगे नेपालको विकासमा टेवा पुग्ने बताएकै हुन्। चीन सरकारले कार्यान्वयनका सम्बन्धमा सद्भावपूर्वक विचार गर्नेछ राष्ट्रपति भण्डारीलाई उद्धृत गर्दै प्रेस विज्ञ ढोकालले बताएका छन्। राष्ट्रपतिले नेपाल एक चीन नीतिमा अडिग रहेको उल्लेख गर्दै चीनले नेपाललाई दिँदै आएको सहयोगका लागि धन्यवाद व्यक्त गरेका छिन्। उनीहरूबीच बुधबार दिउँसो 4 बजेदेखि 5 बजेसम्म भेटवार्ता भएको थियो। अध्यक्षले नेपालतर्फका केरङ्गु र तातोपानी नाकाहरू तत्काल सञ्चालन हुने जानकारी गराएका छन्। प्रेस विज्ञ ढकालका अनुसार अध्यक्ष लीले राष्ट्रपति भण्डारी समक्ष आफूले नाकाहरू सञ्चालनका लागि उप प्रधानमन्त्री र यो क्षेत्रको क्षेत्रीय व्यापार हेर्ने अधिकारीसँग कुराकानी गरिसकेको जानकारी दिएका छन्। अध्यक्ष लीले भने आज कुराकानी गरेको हो, तत्कालै नाकाहरू सुचारू हुन्छन्, त्यसबारेमा हाम्रो राजदूत हौ यान्छीले नेपाल सरकारलाई जानकारी दिनेछिन्। अध्यक्ष लीले राष्ट्रपति भण्डारीको नेतृत्वमा महिला सहभागिताका लागि नेपालले हासिल गरेको प्रगति अनुकरणीय रहेको उल्लेख गर्दै यसबाट विश्वले सिक्ने बताएका छन्।